हेलो हाई नमस्ते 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 सम्पूर्ण साथीहरुमा म अनुरागको तर्फबाट साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास कार्यक्रम साहित्यिक कार्यक्रम मनका लहरको 23औं श्रृङ्खलामा हजुरहरुलाई हार्दिक स्वागत छ। फेरि म आज सोमबारे बसाइमा तपाईहरुको माझमा सहभागिता जनाइसकेको छु। तपाईहरुसँग मिठो कुराकानी गर्ने भनेर तपाईहरुका रचनालाई आवाज दिन अनि तपाईहरुलाई कलमा जोड्न तपाईहरुसँग मिठो कुराकानी गर्न म फेरि पनि आज तपाईहरुको माझमा सहभागिता जनाइसकेको छु। पक्कै पनि तपाईहरु कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरु आउनुपर्ने हुन्छ हाम्रो कार्यक्रम मनका लहरमा आफ्नो रचनासँग आउनुपर्ने हुन्छ र कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिनुपर्ने हुन्छ र मेरो आवाज कस्तो सुनिदैछ तपाईहरुले कमेन्ट गर्नुहोला र तपाईहरु कलमा जोडिन चाहनुहुन्छ भने पनि मलाई जानकारी गराउनुहोला। अनि कार्यक्रम सक्दो शेयर गरेर साथ दिनुहुनेछ भन्ने सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम मनका लहर धेरै भन्दा धेरै ग्रुपमा शेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। लौ है, धेरै साथीहरु जोडिने क्रम जारी छ, जोडिने हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरुलाई एकमुष्ट रूपमा मैले धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। अहिलेको बसाइमा आइसक्नु भएको छ, मलाई हेरिरहनु भएको छ। मद्रास शाही नमस्ते सबैमा भन्नुभएको छ। नमस्कार सर, यताबाट स्वीकार्नुहोला। त्यसै गरेर उहाँले एउटा गजल पनि छोड्नु भएको छ, उहाँको गजललाई पनि मैले आवाज दिनेछु। त्यसै गरेर मलाई हेर्दै हुनुहुन्छ रिदम बुढा मगर आरडीले पनि मलाई हेर्दै हुनुहुन्छ। तपाईलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु, स्वीकार्नुहोला। र कस्तो अवस्थामा हुनुहुन्छ, मेरो आवाज कस्तो सुनिदैछ कमेन्ट गर्नुहोला है। र तपाईले आफ्नो रचना पनि छोड्नुहोला र कार्यक्रम कस्तो भइराखेको छ, तपाईहरुलाई कार्यक्रम कस्तो लाग्छ, मनका लहर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यताबाट यही अनुरोध गर्छु हजुरहरुलाई। त्यसै गरेर अहिलेको बसाइमा कृष्णजङ साउद निर्दोषी मेरो मनको मान्छे पनि सहभागिता जनाउनु भएको छ। मलाई हेर्दै हुनुहुन्छ हजुर सर, तपाईलाई पनि धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु र तपाई पनि कलमा जोडिन चाहनुहुन्छ भने जानकारी गराउनुहोला, आफ्नो रचना छोड्न नभुल्नुहोला। यसो गर्नुभयो भने म तपाईहरुको रचनालाई यताबाट पालै पालो आवाज दिने प्रयास गर्नेछु र तपाईका कमेन्टहरुलाई पनि पालै पालो स्थान दिने प्रयास गरिरहनेछु र तपाईहरुलाई बीचबीचमा कलमा पनि ल्याउने प्रयास गरिरहनेछु। सफल यात्री कृष्ण खनालले भन्दै हुनुहुन्छ, सहभागिता जनाउनु भएको छ। सर तपाईलाई पनि हार्दिक स्वागत छ हाम्रो कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। नमस्कार सर भन्दै हुनुहुन्छ, नमस्कार यताबाट स्वीकार्नुहोला। कृष्णजङ साउद निर्दोषी सरले भन्नुभएको छ। नमन प्यारा लगायत सम्पूर्ण साहित्य अग्रजहरुमा भन्नुभएको छ। अवश्य पनि सक्दो शेयर गरेर साथ दिनुहोला है, कार्यक्रम सक्दो शेयर गरेर साथ दिनुहोला। मलाई आशा छ अबको कार्यक्रम अवधिभर तपाईहरुले आफ्नो त्यो महत्त्वपूर्ण समय मलाई दिएर हेर्नुहुनेछ, साथ दिनुहुनेछ, आफ्नो रचना छोड्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसै गरेर सागर विश्वकर्मा सर पनि सहभागिता जनाउनु भएको छ। अब भने म तपाईहरुको माझमा कार्यक्रमको दैलो उघार्न चाहन्छु। मदराज शाही सरले लेखेर पठाउनु भएको गजललाई आवाज दिएर म हाम्रो कार्यक्रमलाई दैलो उघार्न चाहन्छु। फेरि म तपाईहरुको रचनालाई आवाज दिनेछु, तपाईहरुको कमेन्टलाई आवाज दिनेछु। तपाईहरुलाई कस्तो लाग्दैछ कार्यक्रम, मेरो आवाज कस्तो सुनिराखेको छ कमेन्ट गर्न नभुल्नुहोला र सक्दो शेयर गरेर पनि साथ दिनुहोला। कलमा जोडिन चाहनुहुन्छ, आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने त्यो पनि जानकारी गराउनुहोला। अब भने म गजलतिर लाग्छु। उहाँले गजल लेख्नु भएको छ। मद्रास शाही सरले गजल यसरी सुरु गर्नु भएको छ। पूरा हुन नसकेका सबै रहर फेर्नु छ, खादा पनि मरिएन अब जहर फेर्नु छ। पूरा हुन नसकेका सबै रहर फेर्नु छ, खादा पनि मरिएन अब जहर फेर्नु छ। यो शहर मेरा लागि होइन रहेछ थाहा भयो, यो शहर मेरा लागि होइन रहेछ थाहा भयो। गरिब नअटाउने यो पापी शहर फेर्नु छ, खादा पनि मरिएन अब जहर फेर्नु छ। बाबा आमालाई अझै पनि झुपडीमै राखेको छु, बाबा आमालाई अझै पनि झुपडीमा राखेको छु। अधुरै छ त्यो एउटा सपना जो घर फेर्नु छ, गरिब नअटाउने यो पापी शहर फेर्नु छ। समस्या पनि पल्टनको दाल भात जस्तै भयो, समस्या पनि पल्टनको दाल भात जस्तै भयो। आइरहन्छ दिनदिनै मात्र हरेक प्रहर फेर्नु छ, अधुरै छ त्यो एउटा सपना जो घर फेर्नु छ। हरेक सपनाको समाधान समयले गर्छ भन्थे, हरेक समस्याको समाधान समयले गर्छ भन्थे। त्यो समयले निम्त्याएका सबै सफर फेर्नु छ, आइरहन्छ दिनदिनै मात्र हरेक प्रहर फेर्नु छ।
मद्रास शाही विवश अकेला माम्मा 8 टाढी कालीकोटबाट हाल काठमाडौँबाट लेखेर पठाउनु भएको यो गजल मैले तपाईँहरूको माझमा आवाज दिएको छु। धेरैभन्दा धेरै आभारी छु सर तपाईँप्रति यो मिठो गजलको लागि। त्यसै गरेर धेरै साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूलाई कार्यक्रम मनका लहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कार्यक्रम कस्तो सुनिँदैछ, मेरो आवाज कस्तो सुनिरहनु भएको छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला र सक्दो सेयर गरेर पनि साथ दिनुहोला। यताबाट एउटै बिन्ती रहन्छ हजुरहरूलाई। धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई धेरै सम्झना छ है। कार्यक्रममा जोडिन चाहनुहुन्छ, आफ्ना ती अमूल्य रचनाहरू आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने पनि मलाई जानकारी गराउनुहोला। यसो गर्नुभयो भने म तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। त्योभन्दा पहिले मेरो आवाज कस्तो सुनिँदैछ कृपया प्रतिक्रिया दिनुहोस् है। म त्यही अनुसारले कार्यक्रममा अगाडि बढाउनेछु। विनायक पन्तले पनि मलाई हेर्दै हुनुहुन्छ। नमस्ते है अनुरागजी भन्नुभएको छ। नमस्कार सर, यताबाट स्वीकार रहेको छु, स्वीकार्नु होला हजुरले पनि है। सफल यात्री कृष्ण खनालले भन्नुभएको छ, रचना छैनन् यो पाली तर सुनिरहेछु हेरिरहेछु। यो पहिलोचोटि हो ग्रुपमा हेरेँ हो र पहिलोचोटि मलाई हेरिदिनु भएको छ। धेरै खुसी छु म है। तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा है। मिठो सम्झना मिठो माया, कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सेफ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। विपिन रोदन मेरो भाइ पनि सहभागिता जनाइसक्नु भएको छ। स्वागत छ तपाईँलाई पनि कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। यतिखेरको बसाइमा मलाई लगभग 31 जनाले हेरिराख्नु भएको छ। 31 जनाले हेरिराख्नु भएको छ। 31 जनाले हेरिराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै सम्झना छ, धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अब भने फेरि म गजलतिरै जान्छु। परवीन नेपाल एपी सरले लेख्नु भएको यो गजल तपाईँहरूको माझमा म आवाज दिँदैछु। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छ। उड्दा उड्दै परेवा त्यो आकाशमै ढलेको छ, चारो छर्ने हातबाट गोली हजुर चलेको छ। उड्दा उड्दै परेवा त्यो आकाशमै ढलेको छ, चारो छर्ने हातबाटै गोली हजुर चलेको छ। अमृत फल्ने आसमा नै शहीदले रगत सिचे, अमृत फल्ने आसमा नै शहीदले रगत सिचे, तैपनि त्यो फुलबारीमा विषै किन फलेको छ, चारो फेर्ने हातबाटै गोली हजुर चलेको छ। सङ्कटको बादल फार्न सूर्य रच्चु भन्दै थियो, सङ्कटको बादल फार्न सूर्य रच्चु भन्दै थियो, पोखरी त्यो कमल उफ हिँड्नै नपाई गलेको छ, तैपनि यो फुलबारीमा विषै किन फलेको छ। सबै भन्छन् तेरो आँगन पार्दैछौ उज्यालो, सबै भन्छन् तेरो आँगन पार्दैछौ उज्यालो, त्यही अनुसन्धानमा घर त मेरो जलेको छ, पोखरी त्यो कमल उफ हिँड्नै नपाई गलेको छ। मेरो मुहार हँसाउनलाई मेरै यी दुवै हातले, मेरो मुहार हँसाउनलाई मेरै यी दुवै हातले, कलम भन्दै मेरै घाउमा नुनचुक दलेको छ, यी अनुसन्धानमा घर त मेरो जलेको छ। बत्ती सारा निभे पनि जुन तारा उगे पनि, बत्ती सारा निभे पनि जुन तारा उगे पनि, प्रवीणको छातीभित्र प्रेम दियो बलेको छ, मलम भन्दै मेरो घाउमा नुनचुक चलेको छ। प्रवीण नेपाल सिन्धुपाल्चोकबाट लेख्नु भएको यो गजल मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु। तपाईँलाई धेरै धन्यवादका शब्दहरू जोड्न चाहन्छु। त्यसै गरेर सहभागिता जनाउनु भएको छ साइमना श्रेष्ठ मिसले पनि हेर्दै हुनुहुन्छ मलाई। तपाईँलाई पनि हार्दिक स्वागत छ मिस, कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कार्यक्रम कस्तो सुनिराखेको छ कमेन्ट गर्न नभुल्नुहोला र सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। यकेन्द्र छेत्री सरले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ सर कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया छँदैछ सबै साथीहरूलाई यताबाट। विपिन रोदनले पनि भन्नुहुन्छ म हेर्दैछु है भन्नुभएको छ, मेरो प्यारो भाइ। धेरै खुसी छु म, तपाईँले पनि हेर्नु भएको छ मलाई र आफ्नो रचना पनि छोड्नुहोला। सुशीला श्रेष्ठ मिसले पनि मलाई हेर्दै हुनुहुन्छ है, सुशीला श्रेष्ठ मिसले पनि हेर्दै हुनुहुन्छ। मिस तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया नमन भन्नुभएको छ, नमस्कार यताबाट स्वीकार्नुहोला। साइमना श्रेष्ठले भन्नुभएको छ नमस्कार सम्पूर्णमा भन्नुभएको छ, धन्यवाद तपाईँलाई। प्रवीण नेपाल एपी सरले फेरि पनि गजल छोड्नु भएको छ। उहाँको गजललाई फेरि म आवाज दिने अनुमति चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ। घर प्रतिको बसायौ तिमीले, मनमा उमङ्ग जुटायौ तिमीले, घर प्रतिको बसायौ तिमीले, मनमा उमङ्ग जुटायौ तिमीले, बगरको झै त्यो पत्थर मनमा
बगरको झै यो पत्थर मनमा दुबोसरी प्यार पलायो तिमीले, मनमा उमङ्ग जुटायो तिमीले। ढलिसकेको जीवनको त्यो मिल्यो, ढलिसकेको जीवनको त्यो मिल्यो, के गरे छिनमै उठायो तिमीले, दुबोसरी प्यार पलायो तिमीले। आगो हुरी र पहिरोले नछुने, आगो हुरी र पहिरोले नछुने, के डेरा दिलमा बनायौ तिमीले, के गरे छिनमै उठायौ तिमीले। मुटुको भाषा नबुझ्ने मान्छे म त। ओहो सर, तपाईँको कट्यो है, तपाईँको मैले वाचन गर्दा गर्दै माथि छुटिसक्यो, फेरि तपाईँले सेन्ड गर्नुहोला, म फेरि आवाज दिनेछु। नवीन छेत्री सरले पनि हेर्दै हुनुहुन्छ। हो के भइरहेको छ मेरो मोबाइल। नवीन सरले पनि हेर्दै हुनुहुन्छ, धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। ओहो हो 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 हो, हल्का समस्या आइरहेछ यता है। त्यसै गरेर को साथीहरूले हेर्दै हुनुहुन्छ, म तपाईँका कमेन्टहरूलाई, तपाईँका रचनाहरूलाई पालै पालो यताबाट आवाज दिनेछु, यताबाट आवाज दिनेछु। म उहाँको रचना पढ्दा पढ्दै माथि छुटेको छ, आवाज दिँदा दिँदै माथि छुटेको छ है। सुशीला श्रेष्ठले भन्नुभएको छ, सम्पूर्ण साहित्य प्रेम मनहरूमा साहित्यिक अभिवादन भन्नुभएको छ। शान्ता पौडेलले आवाज एकदमै राम्रो आएको छ भन्नुभएको छ, धन्यवाद। विपिन रोदनले गजब हुँदैछ भन्नुभएको छ, थ्याङ्क यू, धन्यवाद। त्यसै गरेर आकाश मानन्दर सर पनि स्वागत जनाउनु भएको छ, हार्दिक स्वागत छ सर तपाईँलाई पनि कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया, आफ्नो रचना छोड्न नभुल्नुहोला। हेलो सर नमस्ते भन्नुभएको छ, नमन भन्नुभएको छ, नमस्कार सर स्वीकार्नुहोला। आकाश मानन्दरको यो कमेन्ट थियो। त्यसै गरेर नवीन ओलीले पनि मलाई हेर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, नमन भेना म पनि आएँ है भन्नुभएको छ, स्वागत छ तपाईँलाई पनि कार्यक्रम मनका लहरमा। त्यसै गरेर प्रवेश कुमार सङ्घर्ष सर पनि स्वागत जनाउनु भएको छ, हार्दिक स्वागत छ सर, मनदेखि स्वागत छ। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु, नमन प्रिय भन्नुभएको छ, नमस्कार स्वीकार्नुहोला। त्यसै गरेर सानु जोशीले पनि मलाई हेर्दै हुनुहुन्छ, मिस तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार यताबाट स्वीकार्नुहोला। त्यसै गरेर प्रवेश कुमार सङ्घर्ष सरले भन्नुभएको छ, नजिक भएन र प्रे फेस भन्नुभएको छ, नजिक भयो है, अलिक टाढा जान्छु, टाढा गयो भने मेरो आवाज अलिक स्पष्ट आउँदैन, त्यही भएर चाहिँ म नजिक भएको हो है। ल अब कस्तो हुँदैछ भन्नुहोला तपाईँहरूले है। प्रवेश कुमार सङ्घर्ष सरले भन्दै हुनुहुन्छ, मिठो आवाज भन्नुभएको छ, धेरै धेरै धन्यवाद, मेरो मिठो मानिदिनु भएको मेरो आवाजलाई। सुशीला श्रेष्ठले गजल छोड्नु भएको छ, अब म उहाँको गजल आवाज दिन्छु, फेरि तपाईँहरूलाई कलमा जोड्नेछु। अब तपाईँको पालो, तपाईँको रचना तपाईँकै आवाजमा सुनाउने, मलाई जानकारी गराउनुहोला है। सुशीला श्रेष्ठको गजल यस्तो रहेको छ, नेपालीको शिर कहिले झुक्न नदिउँ, दुश्मनहरू पस्ने नाकाहरू फुक्न नदिउँ। नेपालीको शिर कहिले झुक्न नदिउँ, दुश्मनहरू पस्ने नाका फुक्न नदिउँ, देशको अस्तित्व लुट्न सक्छ कसैले, देशको अस्तित्व लुट्न सक्छ कसैले, सीमावर्ती भूभागभित्र लुट्न नदिउँ, दुश्मनहरू पस्ने नाकाहरू फुक्न नदिउँ। अङ्गरक्षक घरमा भोटे कुकुर पालौँ, अङ्गरक्षक घरमा भोटे कुकुर पालौँ, आफ्ना नातेदार आउँदा झुक्न नदिउँ, समर्पित भूभागभित्र लुक्न नदिउँ। देश बेच्ने अभियान चाल्न खोजे भने, देश बेच्ने अभियान चाल्न खोजे भने, मिठो मसिनो बोली कुनै चुक्न नदिउँ, आफ्ना नेतादार आउँदा झुक्न नदिउँ। हैन, कति मिठो छ है। पुर्खाको वचन अमर रहोस् सधैँभरि, पुर्खाको वचन अमर रहोस् सधैँभरि, नेपालीको बदनाम गरी थुक्न नदिउँ, मिठो मसिनो बोली कतै चुक्न नदिउँ। सुशीला श्रेष्ठ दोलखा जिरीबाट लेख्नुभएको यो गजललाई मैले आवाज दिइसकेको छु। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु यो अवसर मलाई दिनुभएकोमा। सुशीला श्रेष्ठले आहा भन्नुभएको छ, कृष्णजङ साउद निर्दोषी सरले आहा आहा भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। त्यसपछि एकेन्द्र छेत्री सरले फेर्नु छ भन्नुभएको छ। सानु जोशीले भव्य बसाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद आहा भन्नुभएको छ। तपाईँहरूको माया साथ सपोर्ट भयो भने कार्यक्रम भव्य सभ्य हुनेछ, मलाई आशा छ। त्यसै गरेर म तपाईँलाई कलमा जोड्ने प्रयास गर्छु, फेरि तपाईँहरूको रचनालाई ल्याउनेछु। यतिखेरको बसाइमा म कृष्णजङ साउद निर्दोषी सरलाई कलमा ल्याउने प्रयास गरिराखेको छु। सर तपाईँ हुनुहुन्छ भने कार्यक्रममा जोडिएर साथ दिनुहोला है। त्यसै गरेर धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई धेरै भन्दा धेरै सम्झना मिठो माया अनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। फेरि पनि स्वागत गर्न चाहन्छु।
भन्दै कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ। नमस्कार सर अनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा यहाँलाई। धेरै धेरै धन्यवाद सर। नमस्कार सम्पूर्ण प्रत्यक्ष लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा साहित्य प्रेमीहरूमा मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। आरामै हुनुहुन्छ सर? सर म एकदमै आरामै छु। तपाईँले सुनाउनु होला कुशल आराम सन्चै हुनुहुन्छ? हजुर एकदमै ठिकठाक छु, अहिलेसम्म बाँचिरहेको छु सर। हजुर मेरो सानो परिचयको साथमा म आफ्नो रचना राख्छु त है त। यसैमा मैले पोस्ट गरेको छु र त्यसैमा म राख्नेछु है त। हस् सर, हस्, ओके। मेरो नाम चाहिँ कृष्णजङ साउन निर्दोषी, चौरपाटी गाउँपालिका वार्ड नम्बर 1, हाल बिरानो सहरबाट। गजलको शीर्षक रहेको छ छुरा र गजलको शेरहरू यसरी सुरुवात हुन्छ। मेरो आवाज सुनिराख्नु भएको छ सर? सर एकदम स्पष्ट सुनिराखेको छ है, एकदम मजाको सुनिराखेको छ। रुँदा रुँदै माग्यौ तिमीले आँसुको सौगात प्रिया, रुँदा रुँदै माग्यौ तिमीले आँसुको सौगात प्रिया, आफै तिमीले समाएर आफै छोड्यौ हात प्रिया, रुँदा रुँदै माग्यौ तिमीले आँसुको सौगात प्रिया, घातको छुरा हान्यौ तिमीले ऐया पनि भन्न पाइन, घातको छुरा हान्यौ तिमीले ऐया पनि भन्न पाइन, तिम्रो मायामा यति ठुलो भयो आज घात प्रिया, रुँदा रुँदै माग्यौ तिमीले आँसुको सौगात प्रिया, आफै तिमीले समाएर आफै छोड्यौ हात प्रिया, निर्दोष बन्यौ तिमी आफै दोषी मलाई बनाएर, निर्दोष बन्यौ तिमी आफै दोषी मलाई बनाएर, समाजभित्र खान पार्यौ बदनामीको लात प्रिया, तिम्रो मायामा यति ठुलो भयो आज घात प्रिया, आफै तिमीले समाएर आफै छोड्यौ हात प्रिया, सम्झनामा दिन त मेरो जसो तसो बित्दैछ यहाँ, सम्झनामा दिन त मेरो जसो तसो बित्दैछ यहाँ, कटाउनै गाह्रो भइछ अन्धकार यी रात प्रिया, समाजभित्र खान पार्यौ बदनामीको लात प्रिया, तिम्रो मायामा यति ठुलो भयो आज घात प्रिया, रुँदा रुँदै माग्यौ तिमीले आँसुको सौगात प्रिया। गजलको अन्तिम शेरमा पुगेको छु म। अचानो अचानो झै चोट खाँदा मुस्कुराएर बाँचेकै त छु नि, अचानो झै चोट खाँदा मुस्कुराएर बाँचेकै त छु नि, भए भए म त्यो हाँगाबाट झरेको लावारिस पात प्रिया, कटाउनै गाह्रो भइछ अन्धकार यी रात प्रिया, रुँदा रुँदै माग्यौ तिमीले आँसुको सौगात प्रिया, आफै तिमीले समाएर आफै छोड्यौ हात प्रिया। यति नै भन्छु सर। धन्यवाद सर, जोडिएर आफ्नो मिठो रचना आफ्नै आवाजमा वाचन गरिदिनु भयो। कति मिठो शब्दहरू लेख्नुहुन्छ, कति मिठो शैलीमा वाचन गर्नुहुन्छ। जोडिनु भएकोमा धेरै धेरै धन्यवाद शब्दहरू सुन्न चाहन्छु है। धन्यवाद छ सर, एकदमै आभारी छु मलाई जोडिदिनु भएकोमा र प्रत्यक्ष लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण साहित्य प्रेमीहरूको माझमा मैले केही शब्द राख्न पाएँ, धेरै धेरै आभारी छु सर। समय भ्याएसम्म कार्यक्रम अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अहिलेलाई भने छुट्यौँ है त सर। हस्, एकदमै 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 हस्, पर्दा पछाडिबाट एकदमै साथ दिनेछु। हस्। मेरो व्यवसायमा तपाईँहरूको माझमा मैले जोडेको थिएँ, आउनुभएको थियो निर्दोषी सर। उहाँले आफ्नो रचना छोडेर गइसक्नु भएको छ। अब भने तपाईँको पालो, म तपाईँहरूलाई कलमा जोड्दैछु। फेरि तपाईँहरूको रचनालाई पनि मैले ल्याउनेछु, यताबाट आवाज दिनेछु, तपाईँहरूको कमेन्टहरूलाई पनि आवाज दिनेछु, फेरि तपाईँहरूलाई कलमा पनि ल्याइराख्नेछु है। कार्यक्रम कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो कार्यक्रममा तपाईँलाई केही जिज्ञासा छ भने त्यो पनि तपाईँले कमेन्ट गर्नुहोला। यतिखेर अनमोल डी सरले पनि मलाई हेर्दै हुनुहुन्छ। त्यसै गरेर अनमोल सरले भन्नुभएको छ मलाई त स्वागत पनि गर्दैनन् आज, किन भन्नुभएको छ। हार्दिक स्वागत छ सर, तपाईँलाई पनि धेरै सम्झना मिठो मायाबाट सुम्पेको छु। त्यसै गरेर एम प्रकाश केसी सरले पनि हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत छ। यहाँ साथीहरूका धेरै कमेन्टहरू, धेरै मेसेजहरू, के भन्छ, धेरै रचनाहरू छुटिसकेका छन् माथि, त्यसको लागि म माफी चाहन्छु, क्षमा प्रार्थी छु म यताबाट।
तपाईँका छुटेका रचना वाचन गर्न सकेको छैन भने, छुटिसकेको छ भने तपाईँले फेरि पनि तपाईँले छोड्नुहोला, म तपाईँको भ्याएसम्म आवाज दिने प्रयास गर्नेछु। त्यसै गरेर यतिखेरको बसाइमा रचिता दाहालले पनि हेर्दै हुनुहुन्छ। उहाँले एउटा गजल ओहो भन्दा भन्दै माथि छुट्यो, बिच फेरि पनि सेन्ड गर्नुहोला तपाईँले त्यो गजललाई। बालकुमार छेत्री सर पनि सहभागिता जनाउनु भएको छ। हार्दिक स्वागत छ सर कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया तपाईँबाट सुन्टेको छु। कस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रम कस्तो सुनिराखेका छ, कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला है। आहा कार्यक्रम भव्य हुँदैछ, सागर विश्वकर्मा सरले भन्दै हुनुहुन्छ। साइमना श्रेष्ठ मिस धन्यवाद दिदी भन्नुभएको छ। त्यसपछि एउटा गजल मैले पाइसकेको छु, उहाँको गजललाई आवाज दिन्छु। सुशीला श्रेष्ठको यो गजल हो, यो मैले आवाज दिइसकेका थिएँ। अभ्यास पोखरेल सरले पनि हेर्दै हुनुहुन्छ, नमन भन्नुभएको छ। नमस्कार सर, यताबाट स्वीकार्नुहोला। कृष्णचन्द्र साहु निर्दोषी सरले छुरा शीर्षकको एउटा चाहिँ मुक्त गजल छोड्नु भएको रहेछ। म उहाँको गजललाई आवाज दिन चाहन्छु। रुदा रुदै माग्यौ तिमीले आँसुको सौगात प्रिया, रुदा रुदै माग्यौ तिमीले आँसुको सौगात प्रिया, आफै तिमीले समाएर आफै छोड्यौ हात प्रिया। घातको छुरा हान्यौ तिमीले किन पनि भन्न पाइन, घातको छुरा हान्यौ तिमीले ऐया पनि भन्न पाइन, तिम्रो मनमा यति ठुलो भयो आघात प्रिया, आफै तिमीले समाएर आफै छोड्यौ हात प्रिया। निर्दोष बन्यौ तिमी आफ्नै दोषी मलाई बनाएर, निर्दोष बन्यौ तिमी मलाई दोषी आफ्नै बनाएर, समाजभित्र खान पायौ बदनामको लात प्रिया, तिम्रो मायामा यति ठुलो भयो आज घात। सर माफी चाहे, तपाईँको पनि छुट्यो, माथि गयो, फेरि सेन्ड गर्नुहोला। तपाईँले यो आफ्नै आवाजमा वाचन पनि गरिसक्नु भएको थियो। त्यसै गरेर मदन राज शाहीको गजल, आज धेरै साथीहरूले गजलै छुट्नु भएको छ, उहाँको गजललाई म आवाज दिन चाहन्छु। कसैलाई सम्झिएरै जिन्दगी जान्छ, बगरलाई छोडेर किन नदी जान्छ, कसैलाई सम्झिएरै जिन्दगी बगरलाई छोडेर किन नदी जान्छ, कसैलाई मनमा सजाउनु पाप रहेछ, कसैलाई मनमा सजाउनु पाप रहेछ, यस्तै सोचेर मेरो हत्ता सदा मेघ जान्छ, बगरलाई छोडेर किन नदी जान्छ। हिजो आफ्नो थियो आज पराईको अपरिचित बनेर किन प्रति जान्छ, हिजो आफ्नो थियो आज पराईको अपरिचित बनेर किन परिचित जान्छ, यस्तै सोचेर मेरो समाधि जान्छ। जिउनु सर तपाईँको पनि छुट्यो, म माथि चाहन्छु। आज धेरै रचनाहरू छुटिसकेको छ माथि। त्यसै गरेर आकाश मानन्द सरको गजललाई म आवाज दिन चाहन्छु। धेरै पटक सोध्यौ तिमीले कहाँ घर हो मेरो, आकाश पछाडि खेल्ने मान। सर तपाईँको पनि छुट्यो सर, तपाईँका धेरै साथीहरूका रचनाहरू छुटिराखेका छन्। म अलिक तलबाट चाहिँ वाचन गर्न चाहन्छु। तपाईँहरूका छुटेका रचनाहरू फेरि एकपटक तपाईँले रिसेन्ड गर्न नभुल्नुहोला। नमन सर लगायत सम्पूर्णमा भन्नुभएको छ। प्रकृति श्रेष्ठ पनि सहभागिता जनाउनु भएको छ, मिस तपाईँलाई पनि हार्दिक स्वागत छ। विजेता भण्डारी मिस पनि सहभागिता जनाउनु भएको छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ, हार्दिक स्वागत छ तपाईँलाई पनि। अभ्यास पोखरेल सरको मुक्तकलाई म आवाज दिन चाहन्छु। न त साह्रो न त गिलो भो जीवन, बस्दा उड्दा दुख्ने पिलो भो जीवन, न त साह्रो न त गिलो भो जीवन, बस्दा उड्दा दुख्ने पिलो भो जीवन, न त धामीले गर्न सक्छन्, न त धामीले गर्न सक्छन्, न त झाँक्रीले गर्न सक्छन्, न त दाम्लो थेक्न सक्छन्, न त भाँची जान्छन्, न त दाम्लो थेक्न सक्छन्, न त भाँची जान्छन्, यताउता फलिरहने किलो हो जीवन, न त सागो न त गिलो हो जीवन। अभ्यास पोखरेल सरको यो मुक्तकलाई मैले आवाज दिइसकेको छु। हेलो नमन सर भन्नुभएको छ, नारायण बेसी सर पनि सहभागिता जनाउनु भएको छ। त्यसै गरेर म सेयर गर्न बिजी छु भन्नुभएको छ विजेता भण्डारी मिसले, सक्दो सेयर गर्नुहोला। सुशीला श्रेष्ठको गजल मैले फेरि पनि यतिखेर पाइसकेको छु, उहाँको गजललाई आवाज दिने अनुमति चाहन्छु। सुशीला श्रेष्ठ मिसको गजल यस्तो भएको छ। अरूको मुटु चिरा कप्याएर बनायो, अरूको मुटु चिरा कप्याएर बनायो, बस्न खोज्छौ त्यही तिमी डेरा बनायो, अरूको मुटु चिरी कप्टेरा बनायो, बस्न खोज्छौ त्यहाँ तिमी डेरा बनायो। कहिलेसम्म चल्छ तिम्रो यो राजनीति, कहिलेसम्म चल्छ तिम्रो यो राजनीति, गरिबको झुपडी सधैँ अँध्यारो बनायो,
बस्न खोज्छौ यहाँ तिमी डेरा बनायो। दुश्मन शिकारीको अघि के लाग्छ चरीको, दुश्मन शिकारीको अघि के लाग्छ चरीको, मेहनतले बस्ने गुट र बेचरा बनायो, गरिबको झुपडी सधैँ अँधिरो बनायो। गल्ती त यहाँ भगवानबाटै भएको छ के गर्ने, गल्ती त यहाँ भगवानबाटै भएको छ के गर्ने, यति ठुलो काखको अगाडि भगेरा बनायो, मेहनतले बस्ने गुट र बचेरा बनायो। अझै बाबाले सम्झना गर्नुहुन्छ आमाको, अझै बाबाले सम्झना गर्नुहुन्छ आमाको, वर्ष दिनमा टपरी तुनाको घेरा बनाएर, यति ठुलो कागको अगाडि भगेरा बनाएर। सुशीला श्रेष्ठ दोलखा गिरीबाट पठाउनु भएको यो मिठो गजल मैले आवाज दिइसकेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। जाओस् सर भन्नुभएको छ अभ्यास पोखरेल सरले। केन्द्र छेत्रीले नमस्ते भन्दै हुनुहुन्छ, मेरोमा सेयर हुँदैन नारायण मिश्रले भन्दै हुनुहुन्छ, सुनिराखेका छौँ है सर भन्नुभएको छ केन्द्र छेत्रीले। जाओस् सर भन्नुभएको छ, आहा भन्नुभएको छ मेरो मानी भन्नुभएको छ। अब तपाईँलाई म कलमा जोड्ने प्रयास गर्छु, फेरि तपाईँको रचनालाई ल्याउनेछु। यतिखेर म डम्बर महरा छेत्री जाजरकोटी सरलाई कार्यक्रममा ल्याउने प्रयास गर्दैछु। सर हुन्छ भने तपाईँ कार्यक्रममा जोडिएर साथ दिनुहोला। नमस्ते सर, हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा हजुरलाई। हजुर सर नमस्ते। कताबाट बोल्दै हुनुहुन्छ सर, सन्चै हुनुहुन्छ तपाईँ? हजुर सर ठिकै छ, मेरो घर चाहिँ जाजरकोट हो, म चाहिँ अहिले कतारबाट बोलिरहेको छु। है कतारबाट हामीलाई यति टाढाबाट सम्झिनु भएको छ, हेर्नु भएको छ, माया गर्नु भएको छ, धेरै खुसी लागेको छ। हार्दिक स्वागत, पुनः पनि म स्वागत गर्न चाहन्छु। आफ्नो छोटो परिचयसँगै तपाईँका रचना सुरु गर्न होला है त। हजुर सर हुन्छ, मैले एउटा गीत गाएको छु। मेरो नाम चाहिँ डम्बर कुमार महतर छेत्री, मेरो घर चाहिँ जाजरकोट, हाल चाहिँ म कतारदेखि एउटा गीत सुरु गर्छु है त। हस् सर। सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान जुलेको छ भइरहेछ मन डुलेको छ, कहाँ जाउँ भइरहेछ मन डुलेको छ। दुनियाँको एक्लो भइरहेको छु, कुहिरोको कागज जस्तै भएको छु, धान जुलेको छ, भइरहेछ मन डुलेको छ, कहाँ जाउँ भइरहेछ मन डुलेको छ। हजुर सर यति नै। सर क्या मिठो आवाजमा गीत गाइदिनु भयो है। हजुर सर प्रयास गरेँ। धेरै धेरै धन्यवाद छ, कार्यक्रममा जोडिएर आफ्नो मिठो स्वरमा गीत गाइदिनु भयो। तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। समयले भ्याएसम्म कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहोला। अहिलेलाई भने कार्यक्रमबाट छुट्यौँ है त। हुन्छ सर। यतिखेर तपाईँहरूको महत्तरा जाजरकोटी सर कार्यक्रममा सहभागिता जनाएर आफ्नो मिठो स्वरमा गीत गाएर गइसक्नु भएको छ। अब भने तपाईँको पालो, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने जानकारी गराउनुहोला। यतिखेर प्रदीप ओली साहित्य प्रेमी सर पनि सहभागिता जनाउनु भएको छ। हार्दिक स्वागत छ सर तपाईँ मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु, नमस्कार ढेर भन्नुभएको छ। नमस्कार छ हजुरलाई। सक्दो सेयर गरेर साथ दिनुहोला, पूर्ण आशा राखेको छु, भरोसा पनि छ मलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने। प्रदीप ओली साहित्य प्रेमी नमन प्यारे नारायण विशीले त चाहिँ भन्दै हुनुहुन्छ है। अब फेरि म तपाईँलाई कलमा जोड्ने प्रयास गर्छु, फेरि तपाईँहरूको रचनालाई आवाज दिनेछु। यतिखेर म कसलाई जोड्छु भनेदेखि तपाईँहरूको माझमा म
जगदीश भण्डारीलाई कार्यक्रममा ल्याउने प्रयास गरिराखेको छु। सर हुन्छ भने तपाईँ कार्यक्रममा साथ दिनु होला है त। छु धेरै साथीहरूले हेर्दै हुनुहुन्छ भन्दा भन्दै आइसक्नु भएको छ। नमस्कार सर, हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा हजुरलाई। नमस्कार, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा। अनि के छ, सन्चै निका आरामै कुशलै हुनुहुन्छ सर? एकदम ठिक छ भन्नुपर्छ। यो बिरानो देशमा बसेर पनि अहिलेसम्म सन्चै छु, ठिकै छु भन्नुपर्छ। चलिरहेछ जिन्दगी। कुन ठाउँबाट हो सर तपाईँले? म भारतको बेङ्गलोरबाट। भारतको बेङ्गलोरबाट टाढाबाट हेर्दै हुनुहुन्छ, धेरै खुसी लागेको छ है। अनि कार्यक्रम कस्तो सुनिरहेका छ सर? एकदम ठिक छ, सुनिरहेछ। ल ओके, तपाईँले आफ्नो छोटो परिचयसँगै तपाईँको रचना छ होला, त्यो रचनालाई आवाज दिनुहोला। मेरो परिचय भन्दाखेरि मेरो घर चाहिँ बैतडी जिल्ला, सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1 मा हो। र अब रचना भनेपछि त्यही हो, परदेशीहरूको रचना भन्दा अब एउटा भावुक रचनाहरू एउटा छोटो मिठो हुन्छ होइन। त्यस्तै अब गीत गुनगुनाउन पाइन्छ भने गीत गुनगुनाइदिन्छु, तर अब 2-4वटा शब्दहरू त्यस्तै। ल गुनगुनाउनु नि त, तपाईँ गीतै गुनगुनाउनुहोस् है, हामी सुन्नेछौँ। यता हामीलाई हेर्ने सम्पूर्ण साथीहरूले सुन्नको लागि हतार हुनुहुन्छ, गुनगुनाउनुहोस्। परदेश बस्न कहाँ थियो र मेरो मन ज्यान सुक्दैछ, न त छ साथमा धन घुम्दै फेरि आयो दसैँ तिहार। दसैँमा घर आउने मन थियो, पाइन बिदा तिहारमा नि हुने भयो बहिनी खाली निधार। थियो र मेरो मन ज्यान सुक्दैछ, न त छ साथमा धन घुम्दै फेरि आयो दसैँ तिहार। दसैँमा घर आउने मन थियो, पाइन बिदा तिहार हुने भयो बहिनी खाली निधार। अर्को साल मनाउला घरैमा बसेको छु, भगवानको भरैमा घुम्दै फेरि आयो दसैँ तिहार। दसैँमा घर आउने मन थियो, पाइन बिदा तिहारमा नि हुने भयो बहिनी खाली निधार। अहिलेलाई यति नै छोटो मिठो है। निकै मिठो आवाजमा दसैँ सम्बन्धी गीत गाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। आफ्नै एल्बम, आफ्नै गीत हो यो। लगभग 1.5-2 वर्ष भयो निस्केको। विष्णु माझी दिदीको आवाज र मेरो भाइ तेज सागर भट्टराईको आवाजमा छ यो गीत। आफै लेख्नु भएको गीत हो? मेरो आफ्नै लय शब्दमा हो, लगानी मेरो आफ्नो हो, तर विष्णु माझी दिदी र तेज सागर भट्टराई भन्ने मेरो भाइको स्वरमा छ यो गीत। ओहो, तपाईँले कार्यक्रममा जोडिएर आफ्नै गीत आफ्नै आवाजमा सुनाएर कार्यक्रमलाई अझ धेरै शोभा बढाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै हृदयदेखि धन्यवादका शब्दहरू। दुईटा देउडा गीत पनि छन्। अब देउडा गीत भनेपछि सुदूरपश्चिम त्यो पूर्वतिरको मान्छेले खासै बुझ्दैन, मसँग देउडा नै छ। मेरो 2टा देउडा गीत पनि छन् मेरो। ए ल, आगामी कार्यक्रममा पनि जोडिएर देउडा गीत के छ तपाईँले त्यो सब सुनाउनु होला। समय भएसम्म कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनु होला। अहिले भने छुट्टी, मैले सर। हुन्छ, हस् त हस्। त्यतिखेर तपाईँको माझमा जगदीश सर जोडिएर आफ्नो आवाजमा आफ्नै गीत सुनाएर गइसक्नु भएको छ। मिठो आवाजमा मिठो गीत गुनगुनाउनु भएको थियो दसैँ सम्बन्धी। धेरै धेरै धन्यवादका शब्द छोड्न चाहन्छु तपाईँलाई। त्यसै गरेर धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। लगभग अहिलेको बसाइमा 32 जना साथीहरूले मलाई हेर्दै हुनुहुन्छ हैन।
सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कार्यक्रम कस्तो भइराखेको छ कमेन्ट गर्न नभुल्नु होला। मलाई चाहिँ एकदम गर्मी भइराखेको छ। हेर्नुहोस् है, तपाईँको माझमा पर्दा पछाडिबाट बोलिराखेको छु, तपाईँले प्रत्यक्ष देख्नु भएको छ मेरो अनुहारमा पसिना आइराखेको छ। केही छैन, गर्मी छ है, गर्मीमा बोलिराखेको छु यताबाट। त्यसपछि यहाँ धेरै साथी हुनुहुन्छ। अब फेरि म तपाईँहरूलाई कलमा जोड्नेछु। तपाईँहरूको रचनालाई मैले देखिराखेको छैन यो अवस्थामा। म तपाईँको रचना भएदेखि आवाज दिने थिएँ। एउटा रचना मैले देखेको छु यतिखेरको बसाइमा, उहाँको हरफहरू म वाचन गर्छु। डम्बर महतरा क्षेत्री जाजरकोट पहिले सहभागिता जनाउनु भएको थियो, जोडिनु भएको थियो। उहाँले केही हरफहरू छोड्नु भएको छ। मन पराउनु नपर्ने थियो, पराएर गल्ती गरे, स्वार्थीहरूको मायामा हराएर गल्ती गरे। मन पराउनु नपर्ने थियो, पराएर गल्ती गरे, स्वार्थीहरूको मायामा हराएर गल्ती गरे, स्वार्थीहरूको मायामा हराएर गल्ती गरे। तिम्रो मनमा अन्त रहेछ, तिम्रो मन अन्त रहेछ, मैले तिमीलाई आफ्नो ठाने। जे तिमीले भनेकी थियौ त्यही त्यही कुरा मैले माने। तिम्रो त अन्तै रहेछ, मैले तिमीलाई आफ्नो ठाने। तिम्रो अन्त रहेछ, तिम्रो मन त अन्त रहेछ, मैले तिमीलाई आफ्नो ठाने। यो मिठो हरफ छोड्नु भएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद यो हरफ को लागि। त्यसै गरेर अनिश जङ महत सरले पनि हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनको लहरमा। भव्य हुँदैछ भन्दै हुनुहुन्छ नारायण बिसी सरले। त्यसपछि के बस्नेत बनाती बनताई के भट्टराई के हो के बनताई सरले पनि हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि हार्दिक स्वागत छ। मदनराज शाहीले गजल छोड्नु भएको छ। उहाँको गजललाई मैले आवाज दिन्छु, फेरि तपाईँलाई कलमा जोड्नेछु। उहाँको गजल यसरी सुरु हुन्छ। कसैलाई सम्झिएरै जिन्दगी जान्छ, बगरलाई छोडेर किन नदी जान्छ। कसैलाई सम्झिएरै जिन्दगी जान्छ, बगरलाई छोडेर किन नदी जान्छ। कसैलाई मनमा सजाउनु पाप रहेछ, कसैलाई मनमा सजाउनु पाप रहेछ, यस्तै सोचेर मेरो समाधि जान्छ, बगरलाई छोडेर किन नदी जान्छ। हिजो आफ्नो थियो आज पराईको, हिजो आफ्नो थियो आज पराईको, अपरिचित बनेर किन पिरती जान्छ, यस्तै सोचेर मेरो समाधि जान्छ। जिउनु पनि एक सजाय भो मलाई, जिउनु पनि एक सजाय भो मलाई, आश लाग्दैन अब छुटेरै कैदी जान्छ, अपरिचित बनेर किन पिरती जान्छ। तिम्रो सपना पूरा हुन सफल बन्नु तिमी, तिम्रो सपना पूरा हुन सफल बन्नु तिमी, तिम्रै सम्झनामा फेरि जवानी जान्छ, आश लाग्दैन अब छुटेर कैदी जान्छ। महराज शाही मदराज शाही विवश अकेला माम्न नौ टाढी कालीकोटबाट लेखेर पठाउनु भएको छ। यो त अहिले मेरो मोबाइलमा समस्या भइराखेको छ, यताउता ततसरिरहेको छ। काठमाडौँबाट लेखेर पठाउनु भएको रहेछ। तपाईँलाई यो मिठो गजलको लागि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर सुशीला श्रेष्ठले भन्दै हुनुहुन्छ खुब रमाइलो भन्नुभएको छ। गणेश सुनार भावुक सर पनि सहभाग जनाउनु भएको छ, हार्दिक स्वागत छ। नमन सर भन्नुभएको छ, नमस्कार। आकाश मानन्द सर पनि दामी भन्दै हुनुहुन्छ, तपाईँलाई पनि धन्यवाद। नारायण विशीले नमन मिस भन्नुहुन्छ, कता कता मिसलाई कुरा गर्दै हुनुहुन्छ, कुरा गर्नुहोला मिस। त्यसपछि जगदेश भट्टराई सर अहिले भर्खरै सहभागिता जनाउनु भएको थियो। उहाँले मिठो गीत सुनाएर गइसक्नु भएको थियो। नमन नमस्कार सर भन्नुभएको छ। रत्न दादाले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। मिठो माया धेरै सम्झना दाजु यताबाट सुम्पेको छु, कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, धेरै सम्झना छ भाइको है। नारायण विशीले पनि हेर्दै हुनुहुन्छ, नमन प्यारे भन्दै हुनुहुन्छ। त्यसै गरेर अब तपाईँलाई कलमा जोड्छु म। साहित्य मञ्जरी फेसबुक युजर नेम साहित्य मञ्जरीले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। मगर्नी छेमसिङले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। म आएँ हेर्न भन्नुभएको छ, आउनुपर्छ। तपाईँहरू आउनुभयो भने कार्यक्रम भव्य हुनेछ है। कार्यक्रम कस्तो लाग्दैछ, कस्तो सुनिन्छ, प्रतिक्रिया दिनुहोला, शब्द सेयर गरेर साथ दिनुहोला। नमन सम्पूर्णमा म जमुना गौतम जानु भन्नुभएको छ। साहित्य मञ्जरीबाट हेर्ने जमुना गौतम जानु मिस हुनुहुँदो रहेछ, तपाईँलाई हार्दिक स्वागत गर्न चाहे कार्यक्रम मनका लहरमा। कताबाट हेर्दै हुनुहुन्छ, कार्यक्रम कस्तो सुनिरहेको छ कमेन्ट गर्नुहोला। मदराज शाहीले गजल छोड्नु भएको छ, उहाँको गजललाई म आवाज दिन चाहन्छु। मैले यसलाई भर्खर मैले आवाज दिइसकेको छु सर है, तपाईँको यो गजललाई मैले आवाज दिइसकेको थिएँ। त्यसै गरेर मदराज शाहीले फेरि गजल छोड्नु भएको छ। यो मैले दिइसकेको थिएँ मदराज सरको।
अब तपाईँलाई कलमा जोड्छु, फेरि तपाईँको रचनालाई म आवाज दिनेछु। म अनमोल डीसीलाई कलमा ल्याउने प्रयास गर्दैछु यो अवस्थामा, यो बसाइमा। नमस्ते। नमस्ते सर, हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा तपाईँलाई। धन्यवाद। तपाईँ त उही पुरानै ठाउँबाट हेर्दै हुनुहुन्छ होला होइन? एकदम म चाहिँ पुरानै ठाउँबाट छु अहिले है। कस्तो छ हजुरलाई? अनि कार्यक्रम कस्तो सुनिराखेको छ? सर्टकटमा सोधेँ मैले है। भर्खर चिसो के भन्छन् बिरामीबाट आज सन्चो भएको छ। यही छ अलिक खुसीको कुरा भनेको, यही छ नयाँ नौलो भनेको, अरू त पुरानै हो। आफ्नो ख्याल गर्नु होला। मलाई त थाहा छ तपाईँ पुरानै ठाउँबाट सहभागिता जनाउनु भएको छ भनेर, तर हामीलाई हेर्ने साथीहरूलाई थाहा छैन होला। छोटो आफ्नो परिचयसँगै आफ्नो रचना सुरु गर्नु होला है। अहिले ड्युटीबाट हो। ड्युटीबाट रचना सुन्नु होला। कसैले त केही छैन त आज। कसैले केही छैन? राखौँ, एक दुईवटा राखौँ है। राख्नुपर्छ सर, म त भोकै छु। तपाईँको कोसेली खाने भनेर त हतार भएको छु। म एकदम आतुर छु। तपाईँको कोसेली खाएँ भने टङ्ग अगाउने छु। रातभर निर्दा मस्त लाग्नेछ। ल सुरु गर्नु होला। खोज्नै पर्दैन बाहिर, दुश्मन आफ्नै छन्। कहाँ जानु चारैतिर दुश्मन आफ्नै छन्। खोज्नै पर्दैन बाहिर, दुश्मन आफ्नै छन्। कहाँ जानु चारैतिर दुश्मन आफ्नै छन्। भन्यो भने तिमीहरूलाई अचम्म लाग्ला। अरे भन्यो भने तिमीहरूलाई अचम्म लाग्ला। मै बसेको ठाउँनिर दुश्मन आफ्नै छन्। मै बसेको ठाउँनिर दुश्मन आफ्नै छन्। अब यस्तै हुन्छ नि है। फेरि अर्को जाओस् सर, एकदम जाओस्। सधैँ भट्टी बारतिर जान साथीले सिकायो। घरबाट पैसा चोरेर लान साथीले सिकायो। छुन्न खान्न भन्दा भन्दै पनि जबरजस्ती गरेर। सधैँ भट्टी बारतिर जान साथीले सिकायो। घरबाट पैसा चोरेर लान साथीले सिकायो। छुन्न खान्न भन्दा भन्दै जबरजस्ती गरेर। अरे छुन्न खान्न भन्दा भन्दै जबरजस्ती गरेर दारू रक्सी चुरोट खान साथीले सिकायो। दारू रक्सी चुरोट खान साथीले सिकायो। कति मिठो, कति मिठो, एकदम मिठो। मलाई लाग्यो सर तपाईँको त्यो दारू खान सिकाउने र तपाईँको त्यो दुश्मन एउटै साथी हुनु, एउटै मान्छे हुनुपर्छ मेरो नजरमा। एउटै हुनु, न दुश्मन न साथी भनेको साथी नै हुन्छ। हजुर हजुर, एकदम। अरू सुनाउनुहुन्छ कि अब के गर्ने सर? अरू एउटा सुनाउँछु है। अब तपाईँको एकदम मजाका मुक्त छ क्या है। गाउँघरतिरै झरेर ढुक्क हुने मन छ। कसैको सिउँदो भरेर ढुक्क हुने मन छ। गाउँघरतिरै झरेर ढुक्क हुने मन छ। कसैको सिउँदो भरेर ढुक्क हुने मन छ। सधैँ बुबा आमाको किचकिच सुन्नु भन्दा। गाउँघरतिरै झरेर ढुक्क हुने मन छ। कसैको सिउँदो भरेर ढुक्क हुने मन छ। सधैँ बुबा आमाको किचकिच सुन्नु भन्दा अब छिट्टै बिहे गरेर ढुक्क हुने मन छ। अब छिट्टै बिहे गरेर हुन मन छ। सर, बिहे गर्दाखेरि हामीलाई पनि निम्तो गर्नुपर्छ। तपाईँको भत्यार खाना आउँछु म है। कार्यक्रममा हजुर, कार्यक्रममा जोडिएर आफ्नो रचना 3वटा मुक्तक आफ्नै आवाजमा सुनाएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवादका शब्द। हजुर, चिसो भइरहेको छ, गरम गर्नलाई अर्को सुनाऊ एउटा। अन्त्यमा एउटा सुनाउनुहोस्, फेरि छुट्टिन्छ भयो त। हलो जोतेर गिट्टी फोडौँला कामदे सरकार। बरु धान मकै गोडौँला कामदे सरकार। देशमै बसेर केही गर्छौँ हामी युवाहरूले। हलो जोतेर गिट्टी फोडौँला कामदे सरकार। बरु धान मकै कोदे गोडौँला कामदे सरकार। देशमै बसेर केही गर्छौँ हामी युवाहरू। अब विदेश जानै छोडौँला कामदे सरकार। अब विदेश जानै छोडौँला कामदे सरकार।
अब विदेश जानै यता छोडौँला काम देश कति मिठो है। हाँसिराखेका छन् हौ यता त। हाँस्नुपर्छ धेरै साथीहरू हाँस्नु भएको छ, हामी पनि हाँसेका छौँ, सबै साथी हाँस्नु भएको छ। मिठो गजल छोड्नु भएको, मुक्तक छोड्नु भएको छ। सरी मिठा मिठा मुक्तक 4वटा मुक्तक छोड्नु भयो। कति मिठा सुनिरहँ जस्ता तपाईँका मुक्तकहरू है। धन्यवाद यसको लागि है। सबैलाई सम्झेको छु है यताबाट चाहिँ। मलाई पनि सम्झिनुहुन्छ? एकदम सम्झेको। तपाईँको त्यो उही मुटुको टुक्रालाई पनि सम्झिनु भएको छ होइन त? पक्का। अहिलेलाई भने कार्यक्रमबाट छुट्टिन्छौँ। समय भएसम्म कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहोला है त सर। ओके हस्, धन्यवाद। हामी छुट्टिन्छौँ। ओके, यतिखेरको बसाइमा तपाईँहरूको माझमा जोडिनु भएको थियो अनमोल ऋषि। आफ्ना 4वटा मुक्तक छोडेर गइसक्नु भएको छ। अब भने तपाईँको पालो। म फेरि तपाईँका केही रचनाहरूलाई आवाज दिन्छु, फेरि तपाईँहरूलाई कलमा ल्याउने प्रयास गर्दैछु। यतिखेरको बसाइमा एउटा रचना ल्याउँछु है। अब रचना देखिरहेका छैन मैले यो अवस्थामा। फेरि म तपाईँलाई कलमा जोड्ने प्रयास गर्नेछु। कल्पु जोशी मिस पनि सहभागिता जनाउनु भएको छ। हार्दिक स्वागत छ मिस तपाईँलाई कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुनेको छु। मैले तपाईँहरूका रचना देख्न सकिराखेको छैन। कृपया तपाईँका रचनाहरू छुटेको छ भने तपाईँले फेरि पनि सेन्ड गर्नुहोला। यसो गर्नुभयो भने तपाईँका रचनालाई मैले आवाज दिनेछु यताबाट। गाउनु सर, गाउनु सर। सागर सरले भन्दै हुनुहुन्छ कार्यक्रम कदम राम्रो भएको छ सर, एकदम राम्रो भएको छ सर। कल्पु जोशीले भन्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको माया सपोर्ट साथले गर्दा हाम्रो कार्यक्रम धेरै राम्रो बनाउने प्रयास गर्नेछौँ। अब फेरि तपाईँ जोड्ने प्रयास गर्दैछु म, त्यसपछि फेरि तपाईँहरूका रचनालाई आवाज दिनेछु। मन्दिरा घिमिरे मिस पनि सहभागिता जनाउनु भएको छ। उहाँ हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। सम्झना अनि माया सबैलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यताबाट पनि धेरै सम्झना मिठो माया छोडेको छु। त्यसपछि अनमोल डिसी सरले पनि भन्नुभएको छ मलाई चिसो भएको छ, गर्मी गर्नु पर्यो जोडिएर भन्नुभएको छ। उहाँ जोडिसक्नु भएको छ। धेरै पहिलेको चाहिँ यो कमेन्ट रहेछ। त्यसपछि साहित्यिक विभाग कार्यक्रमलाई सेयर गरेर रचना पठाएर स्वयं आफूले जोडिएर पनि साथ दिनुहुन्छ भनेर भन्नुभएको छ। अवश्य पनि म फेरि तपाईँको रचनालाई आवाज दिन्छु। एउटा गजल कल्पु जोशी मिसले गजल छोड्नु भएको रहेछ। उहाँको गजललाई आवाज दिने अनुमति चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ। कान्छा तिमी अति नखोज, कान्छा तिमी अति नखोज, बिगार्न आफ्नै मत्ती नखोज। कठै कान्छा तिमी अति नखोज, बिगार्न आफ्नै मत्ती नखोज। छुँदैछु नि म जुनी भरलाई, छँदैछु नि म जुनी भरलाई। अन्तै फेरि पिरती नखोज, बिगार्न आफ्नै मत्ती नखोज। जातलाई हक अधिकार बस, जातलाई हक अधिकार बस। पराई धन सम्पत्ति नखोज, अन्तै फेरि पिरती नखोज। अथाह प्यार भरपुर दिउँला, अथाह प्यार भरपुर दिउँला। अरूसँग अलिकति नखोज, पराई धन सम्पत्ति नखोज। ढलाई महल सपनाको अनि, ढलाई महल सपनाको अनि। कल्पनाभित्र उन्नति नखोज, अरूसँग अलिकति नखोज, अरूसँग अलिकति नखोज। कान्छा तिमी अति नखोज, बिगार्न आफ्नै मत्ती नखोज। कल्पु जोशी अब मोरङबाट लेख्नु भएको यो मिठो मुक्तक सरी गजल मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु। तपाईँलाई धेरै धेरै धन्यवादको शब्दहरू छोड्न चाहन्छु। कहाँ हो तमी भन्नुभएको छ। हिमाल बोहरा सर पनि सहभागिता जनाउनु भएको छ। हार्दिक स्वागत छ तपाईँलाई पनि। अनमोल सर, मन्दिरा सरले नमन गर्दै हुनुहुन्छ अनमोल सरलाई। त्यसपछि निर्दोष राम सरले गजल छोड्नु भएको छ। म उहाँको गजललाई आवाज दिन चाहन्छु। बेवारिस चिठीको खाम बनी आउँदैछु म, जाडोयामको चर्किलो घाम बनी आउँदैछु म। बेवारिस चिठीको खाम बनी आउँदैछु म, जाडोयामको चर्किलो घाम बनी आउँदैछु म। निर्दोषहरूले सजाय भोग्नु पर्दैन अब, निर्दोषहरूले सजाय भोग्नै पर्दैन अब। दोषीहरूसँग लड्ने फलाम बनी आउँदैछु म, जाडोयामको चर्किलो घाम बनी आउँदैछु म। मूर्ति दिउँसो हराउँछ, साँझ रुन्छ पुजारी,
मूर्ति दिउँसो हराउँछ साँझ रुन्छ पुजारी, पत्ता लगाउने उज्यालो घाम भनी आउँदैछु म, दोषीहरूसँग लड्ने फलाम भनी आउँदैछु म। गाउँको झुपडीमा अभावले सताइरहेछ, गाउँको झुपडीमा अभावले सताइरहेछ, दाल चामल नुन किन्ने दाम भनी आउँदैछु म, पत्ता लगाउने उज्यालो घाम भनी आउँदैछु म। दिनदिनै विदेशिन्छन् देशका युवाहरू, दिनदिनै विदेशिन्छन् देशका युवाहरू, अब छिट्टै बेरोजगारीलाई काम भनी आउँदैछु म, दाल चामल नुन किन्ने दाम पनि आउँदैछु म। बेबारिसी चिठीको घाम भनी आउँदैछु म, जाडोयामको चर्किलो घाम भनी आउँदैछु म। निर्दोष रामले लेख्नु भएको यो मिठो गजल मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु। धेरै धेरै धन्यवाद सर तपाईँलाई गजलप्रति। सुमिना बान्तवाले आहा भन्नुभएको छ, प्रकृति श्रेष्ठले आहा भन्नुभएको छ, धन्यवाद तपाईँ दुवैलाई मेरो तर्फबाट। त्यसपछि समीर ओली रुकुमेलीले पनि मलाई हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत छ सर तपाईँलाई पनि, धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरू आइदिनु भएको छ, धेरैको साथ छ, सपोर्ट छ, माया छ, आहा भन्नुभएको छ सागर विश्वकर्मा सरले। अब यो नाम नै अब के नामबाट लेख्नु भएको सरले हेर्दै हुनुहुन्छ, साथीले हेर्दै हुनुहुन्छ, स्टिकर छोड्नु भएको छ, कृपया स्टिकर नछोडिदिनु होला तपाईँले। यताबाट यही जानकारी गराए। सुशीला श्रेष्ठको मुक्तक मैले यतिखेर प्राप्त गरेको छु। भो हामी बोल्दैनौँ, भो हामी बोल्दै नबोलौँ, अवश्य हारिन्छ यहाँ। भो हामी बोल्दै नबोलौँ, अवश्य हारिन्छ यहाँ, जुन गरिबहरूलाई नै पछाडि पारिन्छ यहाँ। भो हामी नबोल्दै नबोलौँ, अब हारिन्छ यहाँ, अवश्य हारिन्छ यहाँ, जुन गरिबहरूलाई नै पछाडि पारिन्छ यहाँ। देशले प्रगति गर्न नसकेको यही भएर होला, देशले प्रगति गर्न नसकेको यही भएर हो, उही मरिन्छ पछुताइन्छ आँसु झरिन्छ यहाँ। भो हामी बोल्दै नबोलौँ, अवश्य हारिन्छ अब यहाँ, जुन गरिबहरूलाई नै पछाडि पारिन्छ यहाँ। धेरै धेरै धन्यवाद तपाईँलाई। सुशीला श्रेष्ठको यो मुक्तकलाई मैले आवाज दिएको छु। धन्यवाद मिस भन्नुभएको छ। मनोज विश्वकर्माले हेर्दै हुनुहुन्छ, वाह मिठो वाचन, आभार सर भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर अब म आकाश मानन्द सरलाई ल्याउने प्रयास गर्दैछु। धेरै साथीहरूको रचनाहरू माथि छुटेको छ, त्यसको लागि म माफी चाहन्छु। तपाईँहरूका ती रचनालाई मैले आवाज दिन सकिनँ, हुन्छ भने फेरि पनि तपाईँले त्यो रचना छोड्नुहोला। करिब करिब मैले तपाईँहरूको माझमा 50-54 मिनट जति तपाईँहरूको माझमा मैले आवाज दिइसकेको छु। अब म केही समय तपाईँहरूको माझमा आवाज दिनेछु, फेरि म कार्यक्रमबाट बिदा हुनेछु। ओहो के भयो? त्यसै गरेर म तपाईँहरूका छुटेका रचना कतै देखिन्छ भने म वाचन गर्ने थिएँ। तपाईँहरूका रचना पनि माथि छुटिसकेको छ। कृपया तपाईँले आफ्नो रचनाहरू छोडेर साथ दिनुहोला। तपाईँहरूका रचना मैले साथीहरूलाई कलमा जोड्दाखेरि तपाईँहरूको रचना माथि छुटिसकेको हुनसक्छ। यतिखेर मैले सुशीला श्रेष्ठ मिसको मुक्तकलाई देखेको छु, उहाँको मुक्तकलाई आवाज दिन चाहन्छु। झोला बोकी परदेश पस्दा सान हुने भो, झोला बोकी परदेश पस्दा सान हुने भो, चन्द्र सूर्य झण्डाको अपमान हुने भो। झोला बोकी परदेश पस्दा सान हुने भो, चन्द्र सूर्य झण्डाको अपमान हुने भो। बालापन र बुढेसकाल मात्र देशलाई, बालापन र बुढेसकाल मात्र देशलाई, जवानी जति विदेशलाई दान हुने भो। झोला बोकी परदेश पस्दा सान हुने भो, चन्द्र सूर्य झण्डाको अपमान। सुशीला श्रेष्ठको यो मिठो मुक्तक मैले तपाईँको माझमा आवाज दिएँ। दोलखाबाट लेखेर पठाउनु भएको रहेछ, जिरीबाट, दोलखाको जिरी भन्ने ठाउँबाट पठाउनु भएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। त्यसै गरेर आकाश मानन्दरको सरको मैले गजल लेखेको छु यो अवस्थामा। सानो त्यो चित्र जुन कोर्थे तिम्रो हातमा, सानो त्यो चित्र जुन कोर्थे तिम्रो हातमा,
मेटायौ रे भनी सुन्दा खुप्पै रोए हातमा रातमा। सानो त्यो चित्र जुन कोर्थे तिम्रो हातमा मेटायौ रे भनी सुन्दा खुप्पै रोए रातमा। भन्दै अनलाइन अफलाइन माया बनायो गफलाइन। भन्दै अनलाइन अफलाइन माया बनायो गफलाइन। अन्तै फुलेछ फुल र फो भेटायो बास पातमा। सकियो रे चाह फिर्ता भयो भन्छौ नासो। सकियो रे चाह चासो फिर्ता भयो भन्छौ नासो। धड्कन बिना धड्किरहेको जुन दाजु थियो बातमा, जुन जादु थियो बातमा। सपना रहेछ पलभर भित्रको, सपना रहेछ पलभरको छली गयो मुटु। सपना रहेछ पलभरको छली गयो मुटु टुटाइ। बिर्सनु कसरी जे भएको केही निको कुरा। निकै मिठो हरफहरू छोड्नु भएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवादका साथ छोड्न चाहन्छु। यतिखेर 12 जनाले मलाई हेर्दै हुनुहुन्छ है। अब त धेरै रात पनि छिपिसकेको छ। म तपाईँको माझमा धेरै आवाज दिइसकेको छु। कार्यक्रमको लगत अन्त्यसम्ममा आइसकेको छु। अब भने म तपाईँहरूको माझबाट छुट्टिने समय पनि लगत्तै हुँदैछ है। त्यसै गरेर सन्तोष मगर जिउँदो सिंह कल्पु सर पनि आउनु भएको छ, सहभाग जनाउनु भएको छ। तपाईँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रम मनका लहरमा। साहित्यिक अभिवादन नमन हजुरहरूलाई हार्दिक स्वागत छ। हेलो सर भन्नुभएको छ बुद्धिपुर मगरले। हेलो हाई नमस्ते। घिमिरे गोपालले पनि हेर्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धेरै सम्झना मिठो माया तपाईँहरू सुनेको छु। त्यसै गरेर गीता अधिकारी मिस पनि सहभागिता जनाउनु भएको रहेछ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। धेरै सम्झना मिठो माया तपाईँहरू सुनेको छु र साथमा उहाँले गजल पनि छोड्नु भएको छ। अब म उहाँको गजललाई आवाज दिन चाहन्छु। बिर्सनु पर्नेलाई सम्झिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। बिर्सनु पर्नेलाई सम्झिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। घमण्ड बोकेर हिँड्ने त्यो नदी छोडेर, घमण्ड बोकेर हिँड्ने त्यो नदीले छोडेन। आफू किनारामा उभिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। अटल बस्नु पर्ने रहेछ सगरमाथा जसरी, अटल बस्नु पर्ने रहेछ सगरमाथा जसरी। सूर्यमुखी फुल झै ढल्किएर गल्ती गरियो, किनारामा उभिएर गल्ती गरियो। पत्थर बन्नु पर्ने रहेछ प्यारको मामिलामा, पत्थर बन्नु पर्ने रहेछ प्यारको मामिलामा। आफू मोमबत्ती झै पग्लिएर गल्ती गरियो, सूर्यमुखी फुल झै ढल्किएर गल्ती गरियो। राख्नु रहेछ घाइते भनी, राख्नु रहेछ घाइते भयो नि मुटु आफैसँग, राख्नु रहेछ घाइते भयो नि मुटु आफैसँग। निष्ठुरीलाई मुटु सुम्पिए गल्ती गरियो, आफू मोमबत्ती झै पग्लिए गल्ती गरियो। बिर्सनु पर्नेलाई सम्झिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। गीता अधिकारी मिसले लेख्नु भएको यो मिठो गजललाई मैले आवाज दिएको छु। यो मिठो गजल को लागि हजुरलाई धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। अब भने म तपाईँहरूको माझबाट बिदा हुन्छु है। जसले यतिखेरसम्म मलाई हेरेर साथ दिनुभयो, आफ्नो रचना छोड्नुभयो, कलमा जोडेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। अनि सेयर गरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। फेरि पनि म तपाईँहरूको माझमा अर्को हप्ता यही समयमा अर्थात् 8:15मा फेरि म तपाईँहरूको माझमा सहभागिता जनाउनेछु। ती मिठा रचनाहरूलाई आवाज दिनेछु र तपाईँहरूलाई कलमा जोड्ने पनि छु। आजलाई भने अहिलेको बसाइबाट म तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँले आफ्नो पल आफ्नो दिन ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यही कामना गर्छु। मिठो सपनीको कामना गर्दै म पनि कार्यक्रम प्रस्तोता तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँको सुखमय बितोस्, मिठो सपनीको कामना